नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज हामी हिट एन्ड थर्मोडाइनामिक्सको कन्डक्सन भन्ने च्याप्टरमा कुरा गरिरहेका छौँ र आज खास कन्डक्सनको अघिल्लो क्लास तपाईहरुले हेर्नु भएको छ र हेर्नु भएको छ भने आज हामी कम्बिनेसन अफ कन्डक्टरको बारेमा कुरा गर्दैछौँ। कन्डक्टर भनेको इलेक्ट्रिक कन्डक्टर होइन, यो हिटको कन्डक्टरको कुरा गर्दैछौँ। अहिले हामी थर्मोडाइनामिक्समा हिटमा छौँ है, कन्डक्टर अथवा रड भनौँ जहाँ चाहिँ हिट पास हुन्छ, यस कुराहरू गरिरहेका छौँ। आज धेरै रमाइलो क्लास हुनेवाला छ। धेरै राम्रो राम्रो कन्सेप्टहरू तपाईहरुले पाउनुहुनेछ। त्यसले गर्दाखेरि तपाईहरुले के गर्नु पर्यो, सुरुमा कपी पेन लिएर बस्नु पर्यो, त्यसपछि नोट बनाउनु पर्यो र त्योभन्दा अगाडि यदि तपाईहरु आज सिधै आउनु भएको छ भने यहाँ रमाइलो हुनेवाला छैन, किनभने तपाईहरुले यसमा हामीले हिट चाहिँ कसरी ट्रान्सफर हुन्छ भन्ने कुराहरू हामीले तीन तरिकाले गरेका थियौँ। एउटा कन्डक्सन, एउटा रेडिएसनको कुरा गरेका थियौँ, एउटा कन्भेक्सनको कुरा गरेका थियौँ भने आज हामी कन्डक्सनको दोस्रो च्याप्टरमा भएको हुनाले थर्मोडाइनामिक्सको चाहिँ हामी धेरै अगाडि बढिसकेका छौँ, तर कन्डक्सनको पनि हामी दोस्रो च्याप्टरमा छौँ। ठीक छ, तपाईहरुले यहाँ प्लेलिस्टमा जाँदाखेरि पनि यसको कहाँदेखि सुरु भएको छ तपाईहरुले थाहा पाउनुहुन्छ, अथवा यही भिडियोको तल पनि जानुभयो भने डिस्क्रिप्सन बक्समा तपाईहरुले पाउनुहुन्छ। ठीक छ, र अर्को पनि अक्षरहरू सानो हुन सक्छ, यतापट्टिको खास परेन, यतापट्टिको तपाईहरुले यसलाई रिजोल्युसन बढाएर यो भिडियोहरू 4K सम्म चाहिँ रिजोल्युसनमा पाइन्छ। त्यसले गर्दा तपाईहरुले हाई रिजोल्युसनमा हेर्दाखेरि राम्रो देखिन्छ। यति भन्दै म सुरु गर्न लागेको छु र थोरै अघिल्लो कुराहरू पनि थोरै जोड्नुपर्ने हुन्छ। म सुरु गर्न लागे है त। हामीले के गरेका थियौँ भन्दाखेरि जुन हिट पास हुन्छ, हामीले के कुरामा डिपेन्ड हुन्छ भनेका थियौँ भन्दाखेरि एउटा यो चाहिँ के भनेको जुन थर्मल कन्डक्टिभिटीको कुरा गरिहालेका थियौँ अघिल्लो च्याप्टरमा, नभए अगाडि जानु होला नत्र मजा आउँदैन। अनि एरिया भयो, अनि टेम्परेचर डिफरेन्सलाई हामी डेल्टी भनेका थियौँ, θ1 माइनस θ2 कामुनि एल ल टाइम गरेका थियौँ। यो टाइमलाई हामीले यता लगाएर राखेका थियौँ, यो टाइमलाई हामी यता लगाएका थियौँ र यहाँबाट चाहिँ हामीले के पाएका थियौँ भन्दाखेरि यहाँबाट हामीले एच पाएका थियौँ। एच भनेको हिट करेन्ट पाएका थियौँ र एच भनेको चाहिँ KA डेल टी अपन एल, जहाँ के थर्मल कन्डक्टिभिटी अफ मटेरियल, ए भनेको के हो त भन्दा एरिया अफ क्रस सेक्सन एरिया है, कतिबाट तातो र चिसो बीचको चाहिँ क्रस सेक्सन डिस्टेन्स हो, त्यसको नि क्रस सेक्सन एरिया। एल भनेको डिस्टेन्स बिट्विन सेपरेसन बिट्विन हट एन्ड कोल्ड जक्सन। डेल्टी भनेको टेम्परेचर डिफरेन्स उनीहरु बीचमा। र हामीले अर्को पनि कुरा गरेका थियौँ, हिट किन फ्लो हुन्छ भन्दा टेम्परेचर डिफरेन्सको कारणले फ्लो हुन्छ र यसलाई हामीले करेन्ट यो हिट करेन्ट भयो भने इलेक्ट्रिक करेन्टमा हामीले के गरेका थियौँ, ओम्स लको बाट I इजिकल टु खासमा ओम्स ल V इजिकल टु IR हैन, यसमा चाहिँ डेल V पोटेन्शियल डिफरेन्स बाई RE यो इलेक्ट्रिक रेजिस्टेन्सको कुरा गरेका थियौँ र डेल V पोटेन्शियल डिफरेन्सको कारणले इलेक्ट्रिक करेन्ट फ्लो हुन्छ। त्यस्तै डेल T टेम्परेचर डिफरेन्सको कारणले हिट करेन्ट फ्लो हुन्छ। मतलब हिट फ्लो हुन्छ एक ठाउँबाट तातोबाट चिसोमा, मतलब हाई टेम्परेचर रिजन टु लो टेम्परेचर रिजनमा। त्यसले गर्दा यसलाई अलिकति मिलाउने भने RE जस्तै हामीले अघिल्लो क्लासमा गरिसकेका छौँ यो। त्यसले गर्दा अघिल्लो क्लास तपाईहरुले सिरियली आउनु भएको छ नि, यो KA यसलाई हामी चाहिँ रेजिस्टेन्स तर थर्मल रेजिस्टेन्स भन्ने गरेका थियौँ। थर्मल रेजिस्टेन्स भन्ने गरेका थियौँ है, थर्मल रेजिस्टेन्सको कुरा गरेका थियौँ। सो आर अब आउने सबै आरहरू थर्मल हुन्छ। यो हाम्रो कम्पेरिजनको कुराहरू गरेको, सब अब आउनेहरू आरहरू थर्मल हुन्छ र हामीले यही कुरा गरेका थियौँ। एच इजिकल यहाँ फर्मुला लेखिराख्यौँ, KA डेल टी अपन एल। अनि अर्को चाहिँ थर्मल रेजिस्टेन्स आर, थर्मल भनेको के थियो,
थर्मल रेजिस्टेन्स भनेको L/Ka यो अघिल्लो क्लासको रिभिजन हो। अब हामी यो कन्सेप्टबाट चाहिँ हामी के गर्दैछौँ भन्दा कम्बिनेसन अफ कन्डक्टर भनेको चाहिँ इलेक्ट्रिक कन्डक्टर होइन, यो त्यस्तो कुरा हो जहाँबाट हिट फ्लो हुन्छ, हिटको लागि कन्डक्टर। यसमा चाहिँ के हुन्छ त कम्बिनेसन अफ कन्डक्टरमा एउटा सिरिज हुन सक्छ, एउटा चाहिँ प्यारलल हुन सक्छ है। सिरिज कम्बिनेसनमा टाउको पुच्छर जस्तो रेजिस्टरमा हामीले अघिल्लो क्लासमा गरेका थियौँ। अब मतलब यो भन्दा इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम इलेक्ट्रिक करेन्टमा हामीले ओम्स लका कुराहरू गर्दाखेरि सिरिज कम्बिनेसनको कुरा गरेका थियौँ, जसमा चाहिँ हाम्रो रेजिस्टरहरू यसरी सिरिजमा जान्थ्यो, जहाँ R1 सपोज R2 R3 छ भने यहाँ इक्विभ्यालेन्ट रेजिस्टेन्स कति हुन्छ त R1 प्लस R2 प्लस R3 प्लस यसरी जान्थ्यो सिरिज कम्बिनेसनमा। अनि प्यारलल कम्बिनेसनमा हाम्रो रेजिस्टेन्सहरू यस्तो खालको थियो है। यहाँ आई करेन्ट आई आयो भने यसबारेमा अहिले कुरा गरौँला, डिस्क्रिप्ट सिरिज पहिले गर्छु, त्यसपछि यसमा हामीले आर इक्विभ्यालेन्ट कति भेटेका थियौँ 1/R1 प्लस 1/R2 इलेक्ट्रिकलको केसमा गरेका थियौँ, तर अहिले चाहिँ हामी हिटको केसमा गर्दैछौँ, हिट करेन्टको कुरामा गरिरहेका छौँ, ठिक छ। त्यसले गर्दा अब यसलाई मेटौँ र यही कन्सेप्ट लगाउँछौँ। अब मानौँ दुईटा जोडेका छौँ कन्डक्टरहरू, जसको थर्मल कन्डक्टिभिटी यसमा K1 छ, यसमा K2 छ है। मानौँ यसको लेन्थ L1 छ र यसको L2 छ, एरिया सेम छ अरे सपोज, टक्क जोडेका छौँ। K1 र K2 फरक हुने बित्तिकै हामीले के गर्नुपर्छ, ती दुईटा कन्डक्टर्सहरू हुन्, हिटका कन्डक्टर्सहरू, इलेक्ट्रिकल होइन, हिटका कन्डक्टर्सहरू हुन्। यिनीहरूको चाहिँ नेचर फरक हुन्छ, मतलब दे आर फ्रम डिफ्रेन्ट मेटेरियल्स है, यो र यो डिफ्रेन्ट मेटेरियल्सको छ भन्ने बुझ्नुपर्छ। र हामीले यहाँबाट हिट फ्लो गर्दैछौँ, मानौँ यसको हिट मानौँ T1 ठुलो छ टेम्परेचर, यसमा टेम्परेचर T2 छ है, यसरी हामी हिट फ्लो भइरहेछौँ भनेपछि यसलाई हामीले कम्बाइन गरेर चाहिँ एउटा जोड्यौँ। मानौँ यो खालको चाहिँ एउटा बन्यो फाइनल खालको टेम्परेचर, सपोज यहाँ बिचमा थीटा आयो र यो सबै अघिल्लो क्लासमा हामीले कुरा गरेका थियौँ स्टेडी कन्डिसनमा हुन्छ, स्टेडी स्टेटमा हुन्छ, मतलब एभ्री टाइममा इच एन्ड एभ्री सेक्सनमा चाहिँ के हुन्छ, हिट फ्लो पर युनिट टाइम कन्स्टेन्ट हुन्छ, किनभने अगाइसकेको हुन्छ यो कुराहरू, हामीले हिट एब्जर्ब गर्ने स्टप भइसकेको हुन्छ, हामीले यो कुराहरू गरेका थियौँ भने यो हिट यताबाट आउँदाखेरि के हुन्छ त भन्दा एभ्री इच एन्ड इन्स्टेन्टमा कति हुन्छ, र हामीले एङ्गल यहाँ थीटा पनि एउटा निकाल्नु पर्ने हुनसक्छ। अथवा हाम्रो यसको नेचर कस्तो देखिन्छ भन्ने पहिले जाउँ। यो के कन्डिसन हो, स्टेडी स्टेट कन्डिसन हो, जहाँ चाहिँ इच एन्ड एभ्री इन्स्टेन्टमा हिट फ्लो पर युनिट टाइम सेम हुन्छ भन्न खोजेको। यो आयो, यो फाइनल भयो अरे जोडिएर L1 प्लस L2 भयो कि के हो, L1 प्लस L2, एरिया त्यही नै हो, यहाँ सपोज के इक्विभ्यालेन्ट भयो, टेम्परेचर त्यही नै हो T1 देखि T2, यस्तो खालको चाहिँ आयो। र हामीले स्टेडी स्टेटको कन्डिसन गर्दाखेरि यहाँबाट हिट H आयो भने यहाँ पनि हिट, यहाँ सबैसँग H जान्छ, यहाँ पनि H, तर सुरुमा एउटा मानौँ एउटा H1 आयो H2 आयो, भरे H1 र H2 चाहिँ बराबर, H1 र H2 चाहिँ बराबर, किन स्टेडी कन्डिसन हामीले अघिल्लो क्लासमा तपाईँले जानुपर्ने हुन्छ यसको बारेमा धेरै कुराहरू बुझ्नलाई। त्यसले गर्दाखेरि यो केसमा जाउँ, फर्मुलाहरू यहाँ लेखेकै छ भने यहाँ केसमा यसलाई मिलाउने हो भने H इजिकल टु के हुन्छ, यहाँबाट अघि भर्खर गरिसकेका छौँ, डेल्टा T अपन R थर्मल हुन्छ, मतलब R मात्रै लेख्नु है, अहिले थर्मल लेख्नै परेन, जहाँ R भनेको अहिले भर्खर लेखेको छ L/K भनेपछि यो एउटा हुने रहेछ डेल्टा T। त्यसले गर्दा यो केसमा सपोज यहाँ हिट H1 गयो, यहाँ H2 हिट गयो, मानौँ H1 र H2 त बराबरै हुन्छ खासमा, यहाँ H1 कति हुनेछ, H1 इजिकल डेल T अपन R हुन्छ
है। यहाँ अहिलेका लागि R1 मानौँ हैन, यसको R1 थर्मल रेजिस्टेन्स, यसको है हिट, यसको थर्मल रेजिस्टेन्स R1, यसको पनि थर्मल रेजिस्टेन्स R2 अरे मानौँ भने यो कति हो त यो ठुलो टेम्परेचरबाट सानो टेम्परेचरमा जाने भएकोले हिट जहिले पनि हाई टेम्परेचर रिजनबाट लो टेम्परेचर जाने भने डेफिनेटली यो ठुलो छ, T1 ठुलो छ, अनि त्यसपछि सानो छ थीटा, त्यसपछि T2 धेरै सानो छ, सबभन्दा सानो T2, सबभन्दा ठुलो T1। सो T1 माइनस थीटा यस केसको लागि काम हुने R1 हुने भयो पहिलो केस। अनि यो केसमा कस्तो हुन्छ त, यो केसमा त कस्तो हुन्छ, यो इक्वेसन 1 अरे सपोज, यो इक्वेसन S2 इक्वल टु कति हुन्छ त, यहाँ डेल T1 अरे सपोज डेल T2 काम हुने R2, ठिक छ। सो डेल T भनेको चाहिँ यहाँनेरि केसमा के हुन्छ, थीटा माइनस T2 हुन्छ है, थीटा माइनस डेल 2, थीटा माइनस T2 बाई R2 हुन्छ। अरू केही गर्न सकिन्छ, यो माथिको इक्वेसनलाई अलिकति मिलाउने हो भने माथिको इक्वेसन कति हुन्छ, माथिको इक्वेसन मिलाउने हो भने यो क्रस हुन्छ, T1 माइनस थीटा इज इक्वल टु H1 R1, जहाँ H1 र S2 बराबरै हुन्छ मैले भनिसकेको छु। यो इक्वेसन यसलाई चाहिँ 1 मानौँ अरे, यसमा के हुन्छ त मिलाउने हो भने थीटा माइनस T2 इज इक्वल टु S2 R2, S2 R2 हुन्छ। यो इक्वेसन नम्बर 2 भयो, ठिक छ। यो अब कम्बाइन भयो, कम्बाइन भइसकेपछि के हुन्छ त यस्तो फर्ममा आयो जहाँ चाहिँ के थर्मल कन्डक्टिभिटी हैन, जुन थर्मल कन्डक्टिभ मतलब कोएफिसिएन्ट अफ थर्मल कन्डक्सन, कन्डक्टिभ थर्मल के भन्छ थर्मल कन्डक्टिभिटी KE भयो इक्विभ्यालेन्ट, K1 र K2 को इक्विभ्यालेन्ट हो, जुन कति एक्सप्रेसन हुन्छ अहिले हामी कुरा गर्दैछौँ। लेन्थ L1 र L2 जोडेर टोटल L भयो भने यो केसको लागि सपोज मानौँ H आयो, सबैको लागि H हो हुन चाहिँ यहाँ सबै H हामीले मान्न खोजेको मात्रै हो। सपोज यहाँ सेकेन्ड केस फर कम्बाइनेसन यहाँनिर जाने हो भने के हुन्छ त डेल T फाइनल अपन R इक्विभ्यालेन्ट हैन, त्यसले गर्दाखेरि कति हुन्छ डेल T फाइनलमा चाहिँ त्यही हो T1 माइनस T2, T1 माइनस T2, ठिक छ। T1 माइनस T2 अपन R इक्विभ्यालेन्ट हो। यसलाई पनि मिलाउने हो भने कति हुन्छ त T1 माइनस T2 इज इक्वल टु REH हैन, हामीले के त भन्न पर्दा H1 इज इक्वल टु S2 हुन्छ, किनभने STD कन्डिसन, जहिले यो सबै केसहरू हामी STD कन्डिसनमा STD स्टेटमा लिन्छौँ, मतलब अघि भनिसकेँ मैले। सो अब के गर्न सकिन्छ, इक्वेसन 1 र 2 लाई जोड्दाखेरि के हुन्छ त, इक्वेसन 1 र 2 लाई जोड्दाखेरि इक्वेसन 1 र 2 जोड्दाखेरि यहाँनेरि आउँछ, यहाँ मैले मेटेँ, यसलाई मेटेँ, यसलाई पनि अहिले मेटेँ है। इक्वेसन 1 र 2 इक्वेसन सिरिजमा हामी कुरा गरिरहेछौँ। 1 प्लस 2 के हुन्छ त T1 माइनस थीटा प्लस थीटा माइनस T2, यता जोड्दाखेरि कति हुन्छ H1 R1 प्लस S2 R2, H1 R1 प्लस S2 R2, H1 र H2 बराबर छ, त्यसले गर्दा यसलाई H मानौँ, सबै गरेर H हो, किनभने जति यहाँबाट आयो त्यति नै आउँछ, यो नै त्यही नै हो, यसको इक्विभ्यालेन्ट केस बनाएको त हो। H कमन आएपछि R1 प्लस R2 को यहाँ लेख्न सकिन्छ, H1 इज इक्वल टु H लेख्न सकिन्छ भने इक्वेसन 3 ले के भनिरहेछ त, यहाँ के हो त थीटा 1 थीटा काट्यो, T1 माइनस T2 इज इक्वल टु H R1 प्लस R2, ठिक छ। अब यहाँ T1 र T2 के छ, T1 र T2 इज इक्वल टु REH छ, इक्विभ्यालेन्ट रेजिस्टेन्स, अनि H छ, यो इलेक्ट्रिकल रेजिस्टेन्स होइन यो, त्यसले गर्दा सरी REH यहाँ T1 र माइनस T2 मा REH इज इक्वल टु H R1 प्लस R2 भने HH काट्यो भने चाहिँ के हो त R इक्विभ्यालेन्ट इज इक्वल टु
R1 प्लस R2 हुने रहेछ, जुन इलेक्ट्रिकल रेजिस्टेन्सको केसमा पनि सिरिजमा जोड्दाखेरि R इक्विभ्यालेन्ट भनेको R1 प्लस R2 प्लस R3 डट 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 थियो। यस्तै खालको केस हुने रहेछ। R इक्विभ्यालेन्ट भनेको R1 प्लस R2 हुने रहेछ। ठिक छ। अब मैले के गरेँ भन्दाखेरि यो भनेको रेजिस्टेन्सको थर्मल रेजिस्टेन्सको कुरा भयो। अब यो थर्मल कन्डक्टिभिटी चाहिँ के हुँदो रहेछ एकचोटि हेरौँ। थर्मल कन्डक्टिभिटीको कुरा यसलाई मेटेँ यो बुझिहाल्नु भयो है। यसलाई मैले मेटेँ ल, यसलाई मेटेँ, तपाईँले सार्नु होला। यो चित्र चाहिँ अहिले मेटिनँ मैले। सपोज हामीसँग यो छ, तर हामीलाई यो थाहा छ R इक्वल टु के हुन्छ, R इक्वल टु L बाई KA। यसको लागि R1 अरे R1 इज इक्वल टु L1 बाई K1A। अनि यहाँ यसको R2 इज इक्वल टु कति हो त, L2 बाई K2A। ए भनेको क्रस सेक्सन एरिया दुईटैको सेम छ भने यो सेम हाल्ने, यसमा चाहिँ कति हुन्छ त R इक्विभ्यालेन्ट इज इक्वल टु L भनेको जहाँ चाहिँ दुईटै इक्विभ्यालेन्ट L भनेको L1 प्लस L2 तल कति हुने भयो, तल कति हुने भयो भन्दा के इक्विभ्यालेन्ट अनि ए भनेको त्यही नै हो, ए नै हो, सबैको ए नै हो। यो क्रस सेक्सन एरिया त ए नै हो दुईटै जोड्दाखेरि पनि। त्यसले गर्दा हामीले अहिले भर्खर आएको रिजल्ट R इज इक्वल टु R1 प्लस R2 मा चाहिँ यिनीहरूको भ्याल्यु राख्ने हो भने कति हुन्छ त, RE मा RE इज इक्वल टु R1 प्लस R2, RE मा L1 प्लस L2 बाई KEA R1 भनेको L1 बाई K1A प्लस L2 बाई K1A। सबैको ए सेम हो, ए काट्यो। हामीले निकाल्नु पर्ने के हो, इक्विभ्यालेन्ट थर्मल कन्डक्टिभिटी। सो KE यता लाने हो भने, सपोज KE यता लाने हो भने यो L1 प्लस L2 बाई यो L1 अपन K1, यो तल जान्छ यो यता जान्छ। सो L1 अपन K1 प्लस L2 अपन K2 हुन आउँछ। यो किसिमको रिजल्ट आउन जान्छ। यो सबै सिरिज कम्बिनेसनको रिजल्ट, इक्वेसन 1 होइन, यसलाई इक्वेसन मात्रै भनौँ भने चाहिँ यो सिरिज कम्बिनेसनमा यो खालको चाहिँ रिजल्ट आउँदै रहेछ। ठिक छ, यो खालको रिजल्ट आउँदै रहेछ। अब एक दुईवटा बुझ्नुभयो नि तपाईँहरूले, नोट बनाउनु होला। अब एक दुईवटा न्युमेरिकल पनि यो थर्मल मैले यसका रिजल्टहरू यहाँ लेख्दैछु सिरिज कम्बिनेसनको लागि। यो R थर्मल इज इक्वल टु L बाई KA यहाँ सारेँ मैले। R थर्मल इज इक्वल टु L बाई KA। यो लेख्नै परेन खास, यो सजिलो छ। R इक्विभ्यालेन्ट इज इक्वल टु R1 प्लस R2 र K इक्विभ्यालेन्ट इज इक्वल टु L1 प्लस L2 बाई L1 बाई L1 बाई K1 प्लस L2 बाई K2 यसरी लान सकिन्छ है। यो रिजल्ट आएको छ हाम्रो अहिले भर्खर। यो के त सिरिजको लागि हो, सिरिज कम्बिनेसनको लागि हो। ठिक छ, एक दुईवटा न्युमेरिकलहरु हामी हेरौँ त, पज गरेर सार्नु होला। इक्जाम्पल कति ल, इक्जाम्पल 1 मा जाउँ। इक्जाम्पल 1 मानौ दुईटा कन्डक्टरहरु छ, थर्मल कन्डक्टरहरु दुईटा यसरी सिरिजको इक्जाम्पल हामी हेर्दै छौं। यसरी जोडिएको छ। सपोज अलिक लामै छ अरे, यसको लेन्थ L छ अरे, यसको लेन्थ 3L छ अरे, एरिया सेम छ। मानौ यो 100 डिग्री सेल्सियसमा छ, यो मानौ कति छ 0 डिग्री सेल्सियसमा छ। यो थीटा निकाल्नु पर्ने हो कति हुन्छ, र यसको थर्मल कन्डक्टिभिटी के छ, यसको 2K छ मानौ। ठीक छ।
अब हामीले के गर्नु पर्यो यिनीहरू के त कम्बिनेसनहरू सिरिजमा छ भन्ने पर्यो टाउको एउटै टाउको पुच्छर जोडेको छ यसमा रेजिस्टेन्स यो हुने भयो सिधै फर्मुला लाँदा पनि भयो अथवा यता लाँदा पनि भयो हामीले निकाल्नु पर्ने के यो थीटा इक्वल टु व्हाट अनि अर्को के इक्विभ्यालेन्ट इक्वल टु व्हाट आर इक्विभ्यालेन्ट इक्वल टु व्हाट आर इक्वल टु R1 R2 तर आर निकाल्नु पर्यो जोड्नु पर्यो सो आर इक्विभ्यालेन्ट इक्वल टु R1 प्लस R2 R1 भन्ने कति छ L/KA आर इक्विभ्यालेन्टको लेन्थ कति हुन्छ त 4 हुन्छ यो अब त जोडिएर 4 हुने भयो नि त हैन इक्विभ्यालेन्टमा त अब यो सिंगल हुने भयो 4L हो यो के इक्विभ्यालेन्ट अहिले निकाल्ने वाला छौं यो 100 डिग्री नै हो यहाँ कतैतिर थीटा छ 0 डिग्री भनेपछि हामी अहिले इक्विभ्यालेन्टको कुरा गरिरहेका छौं यो चाहिँ हामी इन्डिभिजुअल जोड्दाखेरिको के हुन्छ आर इक्विभ्यालेन्ट थर्मल क्वान्टिटी L1 अपन के L भनेको 4L भयो यहाँ हैन 4L भयो अनि के इक्विभ्यालेन्ट ए भयो या ए त सब सेम छ त्यस्तै R1 कति छ R1 यहाँनेरि L हो Li हो किनभने L भनेको R इक्वल टु L/KA R1 इक्वल टु कति हो त L/KA प्लस यसमा चाहिँ R2 इक्वल टु L भनेको 3L/K भनेको 2KA हैन के काट्यो त L काट्यो होला L पनि काट्यो A पनि काट्यो हैन यहाँ 2K कमन आयो एलसीएम यहाँ कति हो A आएपछि यहाँ के ले यसलाई 2 प्लस 3 इक्वल टु 5/2K आयो यतापट्टि 4/KE आयो के गडबड छैन यसलाई उल्टाउने हो भने कति हुन्छ यो के तल छ यो तल छ उल्टाउने हो भने KE अपन 4 इक्वल टु 2K अपन 5 अनि यो उता जाँदाखेरि साथमा 8K अपन 5 भयो मतलब K इक्विभ्यालेन्ट इक्वल टु सो K इक्विभ्यालेन्ट इक्वल टु 8K/5 ठीक छ यो आन्सर आयो हाम्रो यो इक्विभ्यालेन्ट आइसक्यो थीटा पनि निकाल्नै पर्ने हुन्छ अथवा तपाईहरुले सिधै फर्मुला लगाए पनि हुन्छ यहाँ फर्मुला लगाउनु भयो पनि हुन्छ KE इक्वल टु L1 L2 जोड्दाखेरि 4 भयो 4L L/ कति भयो L भनेको L1 भनेको L/K भनेको K नै हो प्लस यसमा L2 भनेको 3 L/K2 भनेको 2K यसरी अर्को तरिकाले यो सेम हो यतै गरे पनि भयो यसै गरे पनि भयो 4L/ यहाँ कति 2K यहाँ गर्दाखेरि कति हुन्छ अब 2 प्लस 3 2L प्लस 3L कति भयो त यो यता गर्दा 8LK यता चाहिँ 5L LL काट्यो 8K/5 आउँछ 8K/5 आयो यताबाट पनि आयो अब निकाल्नु पर्ने के त भन्दा थीटाको भ्यालु निकाल्नु पर्ने हुन्छ के को भ्यालु हामीले याद गर्यौं है के को भ्यालु यता सम्झिराख्यौं K इक्वल टु K इक्विभ्यालेन्ट इक्वल टु 8K/5 मैले लेखेँ अब मेटेँ तपाईले सार्नु होला मिलाएर अब थर्मल कन्डक्टिभिटीमा चाहिँ के हुन्छ त बस खासमा हिट चाहिँ जम्मैतिर बराबर हुन्छ H1 इक्वल टु H2 हिट हुन्छ आखिर H1 र H2 बराबर स्टेडी कन्डिसन हो त्यसले गर्दा यहाँ H1 कसरी हुन्छ H1 इक्वल टु del T अपन R del T अपन R हो कसरी del T अपन R H इक्वल टु खास KA उता अघि भनिसकेको छ मैले त्यही पनि यो लास्ट टाइम भन्दै छु म del T अपन L/K यसलाई हामीले R भन्ने गरेका छौं यो थर्मलले यो गरेको मैले यहाँ लेखेको
आर भनेको चाहिँ फेरि एल बाई केए। यो R1 ल्याउँ, डेल T1 इज इक्वल टू डेल T2 अपन R2। ठिक छ, जब कि के को भ्यालु आइसकेको छ हामीलाई। डेल T1 कति हुन्छ 100 माइनस थीटा बाई R1 भनेको कति हो, R1 भनेको L बाई K1A इज इक्वल टू यता थीटा 2 थीटा माइनस 0 हैन। अब कति हुन्छ R2 इज इक्वल टू L2, यो L भयो, यो 3L बाई 2K1 हैन, K2K ए काट्यो, ए पनि काट्यो हैन, LL पनि काट्यो, कति हुन्छ त सबै काट्यो क्या यता 100 माइनस थीटा यो सबै काट्यो जस्तो छ। 2 माथि गयो 2 थीटा बाई 3 आयो भने यता जाँदाखेरि 2 थीटा बाई 3 प्लस थीटा यता आयो 100 आयो, 2 थीटा प्लस 3 थीटा इज इक्वल टू 5 थीटा बाई 3 भने थीटा इज इक्वल टू कति भयो त, यो 3 यता आन्सर 100 त्यहाँ 300 बाई 5 6 5 30 60 डिग्री आयो। ल थीटा इज इक्वल टू कति आयो 60 डिग्री आयो, सबै आयो। आर इक्विभ्यालेन्ट आयो कि आएन, आर इक्विभ्यालेन्ट आयो कि आएन, आर इक्विभ्यालेन्ट निकाल्न पनि सकिन्छ है। आर इक्विभ्यालेन्ट त R1 र R2 आइसकेपछि निस्किहाल्ने भयो। यो आयो 60, यो आयो, आर इक्विभ्यालेन्ट कति हो त, आर इक्विभ्यालेन्ट इज इक्वल टू R1 प्लस R2 हैन, बाट निकाल्न सकिन्छ। कसरी निकाल्ने, जसरी निकाल्ने पनि हुन्छ। आर इक्विभ्यालेन्ट के मतलब कति हो त, आर इक्विभ्यालेन्ट भनेको ल आर इक्विभ्यालेन्ट भनेको कति हो, आर इक्विभ्यालेन्ट भनेको L बाई KA, L भनेको कति हो अहिले इक्विभ्यालेन्ट टोटल भनेको 4L, के भनेको के इक्विभ्यालेन्ट अहिले भर्खर निकालेको के इक्विभ्यालेन्ट हो, यो इक्विभ्यालेन्ट, अनि यो 8K बाई 5A भयो हैन। त्यसले गर्दाखेरि यहाँ कति भयो त भन्दाखेरि 8K बाई 5L भनेपछि यो अलिकति मिलाएर लेख्ने हो भने कति हुन्छ त, यो उता जान्छ उता जान्छ उता जान्छ उता जान्छ, ओके 8 5 40L 8 5 40L बाई हैन 500 को 20 L 500 को 20L 500 को 20L बाई 8K भनेपछि यसलाई कति गर्दाखेरि 4 दूना 8 4 5 20 5/2L बाई K यस्तो खालको आउने रहेछ इक्विभ्यालेन्ट रेजिस्टेन्स। ठिक छ, यो एउटा एक्जाम्पल नम्बर 1 भयो। कुरो बुझ्नुभयो, हामीले सबै निकाल्यौँ, सार्नु होला। अब हामी एक्जाम्पल नम्बर 2 मा जाउँ। सिरिजको एउटा लास्ट एक्जाम्पल हेरिहालौँ। एक्जाम्पल नम्बर 2, एक्जाम्पल नम्बर 2 है। यसमा चाहिँ के गर्ने भने चाहिँ मानौँ एउटा रड यसरी कन्डक्टरलाई अर्कोमा कन्डक्टरमा जोडेको छ हैन, र यसको लेन्थ यसको K1 छ र यसको K2 छ भने यो 100 डिग्री सेल्सियसमा छ, मानौ यो 0 डिग्री सेल्सियसमा छ भने यहाँनिर सपोज 70 डिग्री सेल्सियस छ, कति छ 70 डिग्री सेल्सियस बिचमा भेट्यो अरे। यसको लेन्थ कति दिएको छ, सपोज L दिएको छ, यसको पनि लेन्थ बराबर लेन्थ छ अरे सपोज है, यस्तो खालको दिएको छ है। मानौँ यसलाई चाहिँ उल्टाउने हो भने
यसलाई हिट त्यही तरिकाले आइरहेको छ K1 K2 छ L1 L बराबर लेन्थमा भएको छ र यसलाई उल्टाउने हो भने चाहिँ कस्तो खालको देखियो भने एउटा केस हो त्यही केसमा यदि उल्टाउने हो भने यहाँ छ अरे उल्टाउने हो भने त यो 70 त रहँदैन नि त हैन 70 त रहँदैन अर्कै आउला यो K1 चाहिँ यता K2 आइदियो यता K1 आइदियो भने यो यता 100 डिग्री नै हो यो टक्कै उल्टायो ए त ए नै रह्यो सबै ए नै रह्यो उल्टायो भने यो K1 K2 थियो K2 K1 आयो उल्टायो भने यहाँनेरि चाहिँ अब थीटा कति हुन्छ भनेर सोध्दै छ यहाँ 100 डिग्री नै छ 100 डिग्री छ है अहिले K1 र K2 बराबर भए त यहाँ 50 आउन सक्थ्यो 70 आछ केही कुराहरु केही गडबड छ त्यसले गर्दा यो कति आउँछ भन्ने कुरा क्वेशन सोध्दै छ हाम्रो क्वेशन थीटा व्हाट सबै अरु कुरा त सेम हो यस्तो केस आयो अब सिरिज कम्बिनेसन हो सिरिज कम्बिनेसनमा हामीले अब के गर्नुपर्छ भन्दाखेरि स्टेडी कन्डिसन नै हो यहाँबाट हिट आउँदाखेरि L1 L2 सबै बराबर छ K1 र K2 मात्रै फरक छ सो फर तपाईले ट्राई गर्नु होला एकचोटी पज गरेर कुरो बुझ्नु भने क्वेशन 100 डिग्री K1 K2 वाला सेम लेन्थ वाला यसरी घुमाएको थियो यता 70 भेट्यो जक्सनमा त्यसलाई फलक्क घुमाइयो K1 K2 चाहिँ K2 K1 भयो लेन्थहरु सब त्यही छ अब 100 र 0 नै छ अब यहाँ कति टेम्परेचर हुन्छ भन्ने कुरा गर्दै छ त्यसको लागि के त फर STD कन्डिसन STD कन्डिसन के हुन्छ H1 = H2 जहिले पनि यो जहिले H1 = H2 नै हुन्छ हैन यहाँबाट एउटा K1 र K2 को रिलेसन यहाँबाट लिने त्यो रिलेसनलाई हामी यहाँ युज गर्ने है यो केसमा चाहिँ के हुन्छ त भन्दा H1 भनेको del T1 by R1 = del T2 by R2 del T1 भनेको चाहिँ यहाँ हामीलाई त्यो 100 - 70 R1 भनेको L सबैको सेम छ L by के हुन्छ Ka यसको K1 A यता सब सेम छ = यता 70 - 0 काम हुने L by K2A छ K2A अरु सबै सेम L गयो यो पनि गयो K माथि गएर 30 K भयो 30 K1 भयो 30 10 मा 30 K1 भयो यो गयो यसमा हेतरीका 70 नै हो अनि यस के हो त भन्दा 70 K2 भयो K2 माथि गयो त्यसो यो 0 0 गयो त्यसो K1 upon K2 7/3 आयो K1 upon K2 कति भयो 7/3 आयो एउटा कन्डिसन हामी भेट्यौं यो केसमा जता जता चलाए पनि K1 र K2 को रिलेसन यो आउँछ यो डबल बनायो भने ट्रिपल बनायो भने यो नेचर हो नि त नेचर अफ सब्स्टेन्स पार्टिकल यहाँ पनि K1 र K2 को सेम हुन्छ K1/K2 K2/K1 चाहिँ फेरि फरक हुन्छ K1/K2 त यही नै आउँछ किनभने सब मेटेरियल्स त्यही नै पनि यो केसमा त फेरि त्यही नै हो फर नेक्स्ट कन्डिसन के छ K1 K2 मा यहाँ पनि त्यही नै हो यहाँ सपोज H1 = H2 यहाँ पनि के भन्छ त del T1 अब यहाँ थीटा छ अपन R1 = del T2 upon R2 ठीक छ del T1 100 - theta 100 - theta by R1 त्यही सेम by K2L भयो यहाँ K2L हैन K2A अब यो उल्टेको छ केस यहाँ चाहिँ कति थीटा - 0 by R2 भनेको L by K1A ठीक छ अब यसलाई हेर्ने हो भने L गयो A गयो यो K माथि गयो K2 100 - theta यता K1 थीटा - 0 भनेको थीटा हामीले K1/K2 अप्सन लिनै पर्ने हुनाले K1/K2 K1/K2 बनाइ यसो गरौँ न 100 - theta = 100 - theta = K1/K2 थीटा हैन K1 र K2 भनेको कति हो 7/3 सो 100 = 7/3 थीटा प्लस यता गरे थीटा भयो
एलसीएम 3 आयो 7 थीटा प्लस 3 थीटा के हो गडबड सही छैन। अब त्यसले गर्दा 100 भयो, 100 यता जाँदाखेरि कति भयो 300 भयो इजिकल टु 10 के थीटा भयो, थीटा इजिकल टु कति भयो त 300 का मुनि 10, सो थीटा इजिकल टु 30 डिग्री भयो। ठीक छ, यो किसिमले 100 थीटाको भ्यालु कति आयो त 30 डिग्री आयो। यहाँ अघि 70 डिग्री आएको थियो, यसलाई उल्टाउने बित्तिकै सेम कन्डिसन उल्टाउने बित्तिकै के हुन्छ थीटा हुन्छ। K1 र K2 को चाहिँ नेचर फरक भएको कारणले यति बराबर भएको कारणले गर्दा बराबर हुँदाखेरि त K1 लेन्थ बराबर हुँदा त यहाँ बिचको एंगल 50 डिग्री हुन्थ्यो, यहाँ पनि त्यही 50 नै हुन्थ्यो। यताबाट दोहोरिए जताबाट दोहोरिए पनि K1 र K2 फरक नहुँदै हो भने, यदि फरक यदि सेम थियो भने चाहिँ त्यस्तो हुन्थ्यो। ठीक छ, दुईटा हामीले एक्जाम्पल सिरिजको गर्यौं। अब थोरै प्यारालल कम्बिनेसनको कुरा गरौँ है। केही छ भने तपाईहरुले कमेन्ट बक्समा लेख्नु होला, हामी यसको एन्सर दिने ट्राई गर्छौं। ठीक छ, मैले अब के गर्ने भए प्यारालल कम्बिनेसन अफ कन्डक्टर। अब कम्बिनेसन अफ कन्डक्टर र प्यारालल कम्बिनेसनको कुरा गर्दैछु है। प्यारालल कम्बिनेसन, प्यारालल कम्बिनेसन हामीले अघि नै भनेको थियौं। प्यारालल कम्बिनेसन अफ रेजिस्टरमा चाहिँ के हुन्थ्यो गर्दाखेरि, प्यारालल कम्बिनेसन अफ रेजिस्टरमा हाम्रो सपोज करेन्ट H होइन अहिले I, करेन्ट I गयो भने के हुन्छ त यहाँ I1 जान्थ्यो, यहाँ गएर I2 जान्थ्यो। सपोज यहाँ R1 हुन्थ्यो भने यहाँ R2 हुन्थ्यो भने 1/R इक्विभ्यालेन्ट कति हुन्छ त 1/R1 प्लस 1/R2 अरु पनि थियो भने प्लस डट। त्यस्तै I चाहिँ कति हुन्छ त I इक्वल टु I1 प्लस I2 प्लस हुन्थ्यो। ठीक छ, त्यसले गर्दाखेरि सेम कन्सेप्ट हामीले लिनुपर्छ, तर यसरी टाँसिनुपर्छ नि। हिटमा चाहिँ अब यो करेन्ट यसरी जाने जस्तै हुँदैन। मानौ एउटा कन्डक्टर यहाँ छ, L लेन्थ भएको, यो सबै टाँसिएको छ, सबैको टाँसेको छ। यसको A छ, यसको पनि A नै छ सपोज, र लेन्थ L छ। मानौ लेन्थ L छ, यसरी कम्बिनेसन भएको छ है। यो किसिमको हाम्रो इलेक्ट्रिकल नेचर थियो भने थर्मल नेचर चाहिँ कस्तो खालको हुन्छ भन्ने कुराहरु हामी गरिरहेका छौं। भने यो कम्बाइन भएर चाहिँ सपोज यस्तो खालको भयो, ठुलो खालको भयो, यो कम्बाइन भएर हैन, यो कम्बाइन भएर यहाँ सपोज यहाँ जस्तै I यहाँ आयो I1 I2, यहाँ जस्तै H आयो हिट, एउटा हिट यता गयो H1 आयो, सबै टाँसेकै भए पनि H2 आयो, यस्तो खालको कन्सेप्ट। भने यो दुईटै गएर यहाँ H गयो, यहाँ H1 गयो, यहाँ H2 गयो। यहाँ H1 र H2 बराबर नहुन सक्छ है, नेचर अनुसार फरक पर्छ। र यसमा चाहिँ हाम्रो मानौ यसमा चाहिँ K1 छ, यसमा चाहिँ K2 थर्मल कन्डक्टिभिटी है। यो कुरा मैले मेटे है, यो मैले कन्सेप्ट दिन खोजेको। यस्तो रिजल्ट आउँछ कि आउँदैन अथवा कस्तो खालको आउँछ भन्न खोजेको हामीले। यो खालको आयो, यो रेजिस्टेन्स त यही नै हो, यहाँनेर K इक्विभ्यालेन्ट आयो, यो L यो आयो। अनि एरिया कति हुने भयो त, एरिया इज इक्वल टु A1 प्लस A2 हुन्छ। यता एरिया त जोडिन्छ हैन, जोडिँदाखेरि एरिया जोडेपछि के हुन्छ त भन्दा H यसरी आयो भने यसरी आयो। कन्सेप्ट त के भयो त H इज इक्वल टु H1 प्लस H2 हुने भयो। हिट त यो H इज इक्वल टु H1 प्लस H2 जोडेर H इज इक्वल टु H1 प्लस H2 इज इक्वल टु H चाहिँ भयो भनौँ न, कुरा त एउटै हो। तर सो H1 कति हुन्छ त, H1 इज इक्वल टु के त डेल T बाई R1 हैन, डेल T बाई R1। यहाँ कति हुन्छ T1 माइनस T2। सपोज टेम्परेचर T1 र T2 मैले लेख्नै छुटाएको छु, यो बुझिहाल्नुहुन्छ, सेम केस त हो। T1 माइनस T2 बाई R1 कति हुन्छ त, R1 त R1 नै राख्नु सपोज हैन। S2 कति हुन्छ त, S2 डेल T1 डेल T2 त सेम छ जस्तो छ। यो यसमा अब यसमा चाहिँ के भयो त भन्दा डेल T अपन R2, डेल T यहाँ पनि त्यही सेम हो, तलको लागि पनि T1 माइनस T2 बाई R2। यसमा के हुन्छ त, यसमा त H गयो, H चाहिँ के हो त भन्दा ठुलो खालको भयो हैन। H ठुलो खालको भइसकेपछि के हुन्छ त भन्दाखेरि टेम्परेचर डिफरेन्स त त्यही नै हो, डेल T बाई R इक्विभ्यालेन्ट। डेल T भनेको T1 माइनस T2 बाई R इक्विभ्यालेन्ट हो। र हामीलाई यो थाहा छ इक्वेसन 1। सो H1 प्लस H2 इज इक्वल टु H। सो H1 प्लस H2 इज इक्वल टु H। H1 कतिको त
T1 minus T2 by R1 H1 S2 T1 minus T2 is equal to R2 is equal to H T1 minus T2 is equal to R equivalent. यो सबै गयो. See 1 by R equivalent is equal to 1 by R1 plus 1 by R2 हुन्छ, जुन हामी इलेक्ट्रिकल रेजिस्टेन्समा पनि यही खालको केसहरू आएको थियो. ठीक छ, इलेक्ट्रिकल रेजिस्टेन्स पनि यही खालको केस आएको थियो. अब के गरौँ त भन्दाखेरि यो त रेजिस्टेन्स भयो. अब के इक्विभ्यालेन्ट पनि निकाल्नु पर्ने हुन्छ. यो बुझ्नुभयो होला. अब के इक्विभ्यालेन्ट यहाँ निकालौँ, जुन हाम्रो यो रेजिस्टेन्स निस्किसकेको छ, आर इक्विभ्यालेन्ट यो निस्किएको छ. त्यसो हामी के इक्विभ्यालेन्ट निकालौँ. के इक्विभ्यालेन्टको यसैमा हामीले रेजिस्टेन्स आर भनेको के थियो, आर इक्विभ्यालेन्ट एल बाई के, एल आर मात्रै. त्यसो भए आर मात्रै निकालौँ. यहाँ आरई 1 बाई आरईमा एल इक्विभ्यालेन्ट हैन, अनि के इक्विभ्यालेन्ट, अनि ए भनेको ए इक्विभ्यालेन्ट. ठीक छ, 1 बाई आर इक्विभ्यालेन्ट भनेको एल बाई हैन, एल बाई के K1 A1 हैन, ए त ए नै हो हैन, ए त ए नै हो, प्लस 1 बाई R2. R2 भनेको के हो, R2 भनेको L L1, दुईटै L1 र L2 त बराबर छ, L लेखौँ. K2 A पनि बराबर छ. यहाँ खास चाहिँ इक्विभ्यालेन्ट लेन्थ चाहिँ खेरि L र L2 जोड्दाखेरि L त दुईटै जोड्दाखेरि यसरी कहाँसित जाँदा लेन्थ त लेन्थै हुन्छ, L इक्विभ्यालेन्ट लेन्थै हुन्छ. के इक्विभ्यालेन्ट आर इक्विभ्यालेन्ट चाहिँ यो चाहिँ फरक हुन सक्छ. L गयो, यो उल्टेर माथि गयो. के इक्विभ्यालेन्ट ए इक्विभ्यालेन्ट भनेको के हो त, ए इक्विभ्यालेन्ट भनेको A1 र A2 जोडिन्, A1 प्लस A2 हो है. यो उल्टिएर माथि गएको, यो K1 A प्लस यो माथिको K2 A. त्यसो भए के इक्विभ्यालेन्ट भनेको कति हो त, K1 है तरिका K1 A1 प्लस K2 अलिक राम्रो K2 A1 होइन, A मात्रै. अब A1 A2 भएको भए पनि हुन्थ्यो हुन चाहिँ, तर हामीले A1 A2 गरेनौँ है खास. ठिक छ, A1 A2 गर्दा पनि फरक पर्दैन. मानु यो A1 A2 नै गरेको थियो. ल A1 A2 यहाँ केही गडबड हुनेवाला थियो त. एचमा ए नै आएन, यहाँ पनि ए आएन, यहाँ पनि ए आएन, यो यहाँ पनि ए आएन. योसम्म त समस्या छैन. यहाँसम्म पनि यो K1 A1 हामीले काटेनौँ पनि त नि. काट्न त इक्विभ्यालेन्ट हो, यो नभएपछि काट्न कहाँ पाइन्छ. A1 A2 A1 भए पनि पाइँदैन थियो होइन. यो A2 ठिक छ. अरू केही समस्या यहाँ अगाडि थिएन है समस्या. हामीले A1 A2 कन्सिडर गऱ्यौँ, जसले गर्दा यहाँ लेखिसकेर छु नि त हामीले. त्यसले गर्दाखेरि यो कति हो त, के A1 A2 A1 A2 कहीँ A1 A2 यो ठिक छ, अपन A1 प्लस A2 हुने रहेछ. यो रिजल्ट पनि हामीले पायौँ है. यो खालको रिजल्ट पायौँ. यो त हामीलाई सबैले समस्या छैन. यो हामी इलेक्ट्रिक करेन्टमा हामीले थाहा भएकै हो. के इक्विभ्यालेन्ट चाहिँ दुईटा केस पायौँ है. के इक्विभ्यालेन्ट सिरिजमा के पायौँ, सिरिजमा के इक्विभ्यालेन्ट कति पायौँ भन्नुहोस् त. अघि भर्खर गरेको सिरिजमा के इक्विभ्यालेन्ट कति पायौँ भन्दाखेरि L1 प्लस L2 बाई K1 L1 K1 प्लस L2 K2 पायौँ भने प्यारललमा के इक्विभ्यालेन्ट चाहिँ कति पायौँ. अहिले भर्खर K1 A1 प्लस K2 A2 बाई कति A1 प्लस A2 पाएँ. यस्तो खालको केस पायौँ. र रेजिस्टेन्सको कुरामा त यो बुझिहालौँ. आर इक्विभ्यालेन्ट R1 प्लस R2 पायौँ हैन. यहाँ 1/R इक्विभ्यालेन्ट इज इक्वल टु 1/R1 प्लस 1/, यसरी आयो. यो किसिमको रिजल्टहरू हामीले पायौँ. ठिक छ, सिरिज र प्यारलल कम्बिनेसन. अब एक दुईवटा न्युमेरिकलहरूतिर लागौँ है त. ओके, हामी इक्जाम्पलमा जाउँ. अब इक्जाम्पल नम्बर कति पुग्यो, इक्जाम्पल नम्बर 3 पुग्यो सायद. मानौँ प्यारललको कुरा गर्दैछौँ अहिले.
दुईटा कन्डक्टरहरू थर्मल कन्डक्टरहरू सपोज यसको एरिया ए छ यसको पनि एरिया छ मानव टेम्परेचर T1 देखि T2 छ यसको चाहिँ थर्मल कन्डक्टिभिटी 6K छ यसको चाहिँ 4K छ लेन्थ यिनीहरुको बीचमा L छ अनि हामीले निकाल्नु पर्ने के त भन्दाखेरि इक्विभ्यालेन्ट थर्मल रेजिस्टेन्स निकाल्नु पर्यो अनि थर्मल कन्डक्टिभिटी पनि इक्विभ्यालेन्ट निकाल्नु पर्यो ठीक छ अहिले भर्खर हामीले कुरा गरेका थियौं यसमा के हुन्छ त R इक्विभ्यालेन्ट इज इक्वल टु R1 plus 1 upon R2 हुन्छ हैन त र R1 भनेको तपाईलाई थाहा छ R1 भनेको कति हुन्छ L upon K हुन्छ है त्यसले गर्दा यी इन्डिभिजुअल हामी राख्दियौ 1 upon RE मा L इक्विभ्यालेन्ट upon K इक्विभ्यालेन्ट एरिया पनि इक्विभ्यालेन्ट इक्वल टु यो ठुलो भन्दा यो चाहिँ ठुलो हो यहाँ राख्नु पर्छ इक्वल टु 1 upon R1 मा L1 भनौं न अहिले अब यो L1 भनेको मतलब यो अहिले कुरा गरौं यो L हो जुन चाहिँ अहिले L हुन्छ K1 A भनौं दुईटाको एरिया सेम छ 1 upon L K2A है अब यहाँ के हुने भयो 1 upon यो A कति हुने भयो त एरिया A इक्विभ्यालेन्ट चाहिँ A plus A हुन्छ 2A हुन्छ ठीक छ यो 2A हुन्छ L चाहिँ L हुन्छ L मा समस्या छ त यो L जति जोडे पनि 15 16 वटा जोडे पनि L त L हुन्छ सो L मा समस्या छैन अनि चाहिँ L काट्दिन सकिन्छ यो KE माथि आन्छ K इक्विभ्यालेन्ट भनेको यो कति हुन्छ त यो 2A हुन्छ यो K1 भनेको 6K हुन्छ यो माथि गयो 6KA हुन्छ यसको त यो माथि गयो है यो काटेर अनि यसको चाहिँ 4KA हुन्छ 4KA हुन्छ यो माथि गयो तल 1 छ लेख्नु परेन AA काट्यो सबैको भनेपछि K इक्विभ्यालेन्ट भनेको चाहिँ 10K किनभने यो 2 थियो यता 2 आयो 5K आयो 6K र 4K को इक्विभ्यालेन्ट चाहिँ 5K आयो है थर्मल कन्डक्टिभिटी को इक्विभ्यालेन्ट कति हो 5K आयो अब हामीले के निकाल्ने इक्विभ्यालेन्ट के आयो अब RE निकाल्नु पर्यो RE निकाल्न त त्यही हो RE निकाल्न यही लगाइनु L इक्विभ्यालेन्ट K इक्विभ्यालेन्ट A इक्विभ्यालेन्ट L इक्विभ्यालेन्ट L हो K इक्विभ्यालेन्ट अहिले भर्खर 5K इन्टु A इक्विभ्यालेन्ट भनेको 2A जुन जोडिएर 2A भएको छ 2A L by कति भयो 10KA L by 10K आयो केही छ कुराहरु शायद ए लेन्थ त केही गडबड छ भने तपाईले कमेन्ट बक्समा लेख्नु होला शायद गडबड नहोला है L upon 10KA हुने रहेछ यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स थर्मल रेजिस्टेन्स है यसको हामीले यो KE निकाल्यौं एक्जाम्पल यो हेरौं अरु एक दुई चारवटा फटाफट एक्जाम्पल्स न मात्रै हेरौं आज अबको टाइममा यसलाई मेटेँ ल मैले अर्को एक्जाम्पल्समा जाउँ तपाईले यसलाई पज गरेर सार्नु होला एक्जाम्पल नम्बर 4 मानौ दुईटा यसरी नै बसेका छन् तर यहाँ अहिले चाहिँ एल्युमिनियम र कपर छन् अरे मानौ के थर्मल एल्युमिनियम चाहिँ 200 वाट पर मीटर डिग्री सेल्सियस के कपर चाहिँ 400 वाट पर मीटर डिग्री सेल्सियस छ एरिया बराबर छ मानौ यो न्युमेरिकल टाइपको गरौँ न सबै भ्यालुहरु बाला एरिया
सपोज यसको एरिया 1 cm स्क्वायर, A2 पनि 1 cm स्क्वायर सपोज। लेन्थ कति रह्यो, लेन्थ 1 मिटर राखिदिउँ, 1 मिटर हैन। यिनीहरु बीचमा चाहिँ सपोज यिनीहरुको ग्याप चाहिँ 60 डिग्री सेल्सियस देखि मानौ 20 डिग्री सेल्सियस सम्म छ। अब हामीलाई यति अरु कुराहरु केही दिनुपर्ने कुराहरु केही छ, यो केहरु दिइसक्यो। फाइन्ड द रेट अफ हिट फ्लो भनेको मतलब एच निकाल्नु भन्दैछ थ्रु कपर वायर, कपर के हो, कपर रड भनौं न यसलाई, कपर रड एन्ड आरई पनि पत्ता लगाउनु पर्ने अरे है। ठीक छ, अब हाम्रो त्यही नै हो कन्सेप्ट, त त्यही हो। एच सपोज एच यताबाट आयो भने एच त S1 प्लस S2 भनेर बाँडिन्छ हैन, प्याराललमा बाँडिन्छ। यो कन्सेप्टमा अब हामी निकाल्नु पर्ने रेट अफ हिट फ्लो थ्रु द कपर भनेको HCU निकाल्नु पर्यो पहिले, अनि RE पनि निकाल्नु पर्यो। ठीक छ, अब पहिले कपरको HCU निकाल्नु भने तपाईलाई थाहा छ SCU भनेको चाहिँ के हो, डेल T बाइ RCU। डेल T भनेको कति हो, टेम्परेचर डिफरेन्स 60 डिग्री माइनस 20 डिग्री, के भने RCU भनेको L अपन KA, के कसको, हैन कपरको, अनि A भनेको एरिया, क्रस सेक्सन एरिया। अब यसलाई यहाँ मिटरमा रहेछ, एससीएममा छ, यसलाई एसआई मिटर लानु पर्यो है। यो 40 भयो, L भनेको 1 मिटर एसआई युनिटमै छ। यो कपरको लागि 400, यो एसआई युनिटमै छ, वाट पर मिटर यो एसआई युनिटमा छ। तर एरिया चाहिँ 1 cm क्युबलाई हामीले मिटरकोमा लाँदाखेरि 200 को बराबर छ। मिटरकोमा लाँदाखेरि कति हुन्छ, 1 × 10⁻⁻4 आयो। यो माथि गयो हैन, 40 × 400 × 10⁻⁻4 भनेको कति हो, 4 चौको 16, 1 2 3 1 2 3 इन्टु कति हो, 1 1 2 3 4 3 3 गयो, सरी 1.6 जूल पर सेकेन्ड भनेको मतलब 1.6 वाट करेन्ट चाहिँ फ्लो भयो। रेट अफ हिट फ्लो थ्रु द कपर भनेको कति हो, 1.6 वाट भयो। अर्को के निकाल्नु पर्ने, अनि RE निकाल्नु पर्यो। RE निकाल्न तपाईहरुलाई थाहा छ, RE इक्विभ्यालेन्ट निकाल्नु पर्यो। RE यो प्यारलल हो, त्यसले गर्दाखेरि 1/RE = 1/R1 + 1/R2। 1/R1 भनेको 1/L/KA कपरको प्लस यहाँ राख्नुपर्छ = 1/L/K कसको, कपरको एल्युमिनियमको हैन, एल्युमिनियमको इन्टु एरिया। यो माथि गयो, L भनेको 1 भयो, यो 1 लेखि 1 भयो, यो पनि 1 भयो, यो माथि आयो। KU को कति हो, 400 इन्टु एरिया कति, माथि जाँदाखेरि यो नियम बस गएको हो, माइनस जाने होइन, त्यो फर्किने होइन, 10⁻⁻4 प्लस, अब प्लस कति हुन्छ यसमा, यो माथि गयो 200 हैन, 200 एल्युमिनियमको इन्टु 10⁻⁻4 कति हुन्छ, 400 लाई गर्दाखेरि 400 डिवाइड बाइ 3 4 प्लस 200 डिवाइड बाइ 1000। ल यो हामी गोर्खाली तरिकाले गर्यौं है, सिम्पल तरिकाले। कति भयो, 4/100 प्लस 2 बाइ एलसीएम कति आयो, 100
4 + 2 6/100 3/50। सो आर इक्विभ्यालेन्ट भनेको यो उल्टिँदाखेरि 50/3 भयो। यसको युनिट ओम हो होइन, यसको यतिकै राखिदिनु यसलाई है। यो एउटा के भयो त थर्मल इक्विभ्यालेन्ट रेजिस्टेन्स, थर्मल रेजिस्टेन्स भयो। ठिक छ, यो इक्जाम्पल हामीले हेऱ्यौँ अलिक फरक खालको इक्जाम्पल, यो सिम्पल दुईटा प्यारालल टाइपको सिम्पल खालको इक्जाम्पल। तपाईहरुले पज गरेर सार्नु होला यसलाई है। इक्जाम्पल नम्बर 5, मानौं यसरी जोडिया छ। यसपालि चाहिँ अब यो पाला चाहिँ यताबाट हिट फ्लो गराइदिउँ न, यताबाट सपोज यो 90 डिग्री, यो पनि 90 डिग्री, हिट यताबाट यहाँ कति छ थाहा भएन, यो थीटा अरे, यो 0 डिग्री। हिट चाहिँ अहिले यताबाट फ्लो हुन्छ है त, यताबाट आउँछ यताबाट जान्छ है। इक्जाम्पल नम्बर 5 यहाँ के दिएको छ, यहाँ गिवन लेंथ क्रॉस सेक्शनल एरिया लेंथ L, क्रॉस सेक्शनल एरिया A, ये एउटै मेटेरियल्स को छ यो, एंड K थर्मल कंडक्टिविटी आर सेम फॉर ऑल कंडक्टर्स। मतलब L K A चाहिँ सेम छ। भने मतलब यो लेंथ L, यो पनि L, यो पनि L भनिसकेपछि अब के हुन्छ, यहाँ K, यसको पनि K, यसको पनि K, यसको पनि K। हाम्रो क्वेशन चाहिँ के हो, अब क्वेशन हामीलाई के भन्दैछ भने फाइन्ड द भ्यालु अफ थीटा, फाइन्ड द यो थीटा को एंगल निकाल्नु पर्यो। अब यहाँ के त यहाँ गयो अनि फेरि प्याराललमा गयो भनेपछि यताबाट आउँदैछ हिट भनेपछि पहिले के निकाल्नु पर्यो, रेजिस्टेन्स पहिले के गर्नु पर्यो। सपोज यसको हिट H1 छ, यसको H2 छ, यता गएर H भयो, जसले गर्दा H1 + H2 = H भयो, H1 + H2 = H भयो। अब के गर्ने, H1 को भ्यालु तपाईलाई थाहा छ, del T अपन R1 plus del T अपन = del T अपन del T1 T2 T equivalent अपन R equivalent, यही त होला नि। अब R निकाल्नु पर्यो पहिले, R = के हो त, L/KA हैन त। इक्विभ्यालेन्ट होइन यो, इक्विभ्यालेन्ट भन्नै मिल्दैन। R यसलाई 1 भनौँ, यसलाई 2 भनौँ, यसलाई 3 भनौँ, R3 ल 3 हो कि हैन यता। भने यहाँ हेर्नुस् त LKA सेम छ, LKA भनेपछि सबैको लागि LKA सेम भएपछि सबैको रेजिस्टेन्स त बराबर हुने भयो। मतलब R1 = R2 = R3 R मानौँ इक्वल हुन्छ, किनभने LKA बराबर छ R1 निकाल्यो भने L1 K1 सबै बराबर भएपछि त सबै बराबर भयो भनेपछि यहाँ R1 R2 R3 राख्न सकिन्छ। यो टेम्परेचर डिफरेन्स कति लेख्न सकिन्छ त, पहिलो कुन हो, यो 90 - थीटा है, 90 - थीटा R, यता प्लस यता पनि यो पनि 90 - थीटा R = del थीटा, यो यसमा कति हुन्छ थीटा - 0। अब यताबाट गइरहेछ थीटा - 0/R, R काट्यो 90, अब 90 र 90 180 - 2 थीटा
इज इक्वल टू थीटा, 3 थीटा इज इक्वल टू 180 डिग्री, थीटा इज इक्वल टू 180 डिग्री का मुनि 3 60 डिग्री। ठिक छ। इक्जाम्पल नम्बर 5 ले के भनिरहेछ भने यो किसिमको एउटा कन्सेप्ट दिइरहेछ। भनेपछि यिनीहरूको एंगल हामीले फाइन्ड द एंगल अफ थीटा भने त्यो थीटा हामीले 60 डिग्री निकाल्ने। यो एक किसिमको यस्तो बाला हो। अर्को एउटा एक्जाम्पल यस्तै गरौँ, डिफ्रेन्ट मेटेरियल्सको। एउटा चाहिँ यो सिंगल मेटेरियल सेम मेटेरियल्सको जसले गर्दा के बराबर भयो है। यसलाई पज गरेर सार्नु होला, म यतातिर गएँ। एक्जाम्पल नम्बर 6 मा जाउँ। ए फिगर बित्थामा मेटे यसैलाई बनाउँदा हुन्थ्यो। एक्जाम्पल नम्बर कति पुग्यो? 5 देखि 6 पुग्यो। मान अलिक ठुलो फिगर बनाऊँ, अलिक 4 भयो बोर्ड। ठिक छ। अलिक के भयो? ल अब हामीसँग चाहिँ तीनटा कुराहरु छ, कपर, एल्युमिनियम स्टील अनि अर्को ब्रास लिउँ। कपर, स्टील र ब्रासको। अब हाम्रो यसको चाहिँ तातो कुरो कता राख्नु? अघि यताबाट गएको थियो, यता 100 डिग्री सेल्सियस छ। अनि यहाँ कति हो निकाल्नु पर्ने? यहाँ 0 डिग्री सेल्सियस छ, यो पनि 0 डिग्री सेल्सियस छ है। यस्तो खालको छ। अब लेन्थ मानौ यो लेन्थ फरक राखेको छ। मानौ यो 46 cm छ। अब सबै cm मा यो 13 cm छ अरे। यसो गरेर यसलाई 12 cm बनाऊ, यसलाई 13 cm बनाऊ। अनि हामीलाई के को भ्यालुहरु दिएको छ? के कपर को भ्यालु दिएको छ 0.92, के ब्रास को दिएको छ 0.26, के अर्को के छ? स्टील को दिएको छ 0.12 है। सबैलाई युनिट चाहिँ क्यालोरी यो सीएम मा छ है। सीएम मा बनाऊ। क्यालोरी पर सीएम डिग्री सेल्सियस छ। यस्तो खालको चाहिँ छ। अब हामीले फाइन्ड रेट अफ हिट फ्लो, कहाँ भनौँ त? रेट अफ हिट फ्लो यसमा कपरमा थ्रु कपर रड। कपर रडमा चाहिँ हिट कति फ्लो भइरहेछ भन्ने निकाल्न खोज्दैछौँ। ठिक छ। कपर रडमा हिट फ्लो हुनलाई चाहिँ यहाँनेरिको टेम्परेचर निकाल्नु पर्ने हुन्छ, किनभने यति ट्रान्जिसन देखाउनु पर्ने हुन्छ। ठिक छ। त्यसले गर्दाखेरि अब हामी के गर्दैछौँ भन्दाखेरि पहिले थीटा निकाल्छौँ, त्यसपछि कपरमा जान्छौँ। पहिले हाम्रो टार्गेट भनेको HCU निकाल्ने हो। HCU निकाल्नलाई हाम्रो टार्गेट डेल्टी अपन RCU निकाल्ने हो। डेल्टी मा चाहिँ हाम्रो 100 माइनस समथिङ यहाँ चाहिने हुन्छ। यतापट्टिको हिसाब गरौँ। सो यसलाई अहिले मेटो। अब हामी के गर्दैछौँ? प्यारलल कन्सेप्ट H बाट सपोज H हिट आयो यहाँ, यो H1 यता गयो, H2 यता गयो। सो H इज इक्वल टु H1 प्लस H2। S निकाल्न आउँछ तपाईहरुलाई? के गर्न सकिन्छ? मानौ यो एंगल थीटा है। S निकाल्न तपाईहरुलाई आउँछ? S निकाल्ने फर्मुला डेल्टी अहिले भर्खर गरेका छौं। डेल्टी बाइ R हैन? डेल्टी बाइ R, R कपर को। डेल्टी यो कपर को है। डेल्टी कसको? यसलाई एउटा चाहिँ डेल्टी H1 ब्रास लिउँ, का मुनि R ब्रास लिउँ।
प्लस डेल टी कसको लिउँ अब डेल टी स्टिल लिउँ का मुनि आर स्टिल टेम्परेचर ग्याप कति हुन्छ यहाँ 100 माइनस थीटा आर भनेको एल हैन एल त मैले दिएकै रहन्छ क्या ए दिएको छ एल भनेको 46 यो 46 मैले लेखेँ सबै सीएम मा छ क्यालोरी पर सीएम डिग्री सेल्सियस सबै सीजीएस मै लगाउँ सबै अब डिग्री सेल्सियस को त अब युनिट एसआई युनिट को कुरा नगरौँ त्यतातिर अनि के भने कति छ के कपर ए भनेको एरिया कति राख्नु त यसको एउटा एरिया त दिनु पर्यो यार एउटा यति राख्नु सपोज एरिया इज इक्वल टु 4 cm स्क्वायर सबैको है एरिया अफ इच 4 cm स्क्वायर सजिलो हुन्छ 4 cm सबै cm मा छ 4 cm स्क्वायर यता कति हुन्छ त थीटा माइनस 0 यता थीटा माइनस 0 का मुनि 13 अब के को भ्यालु अब के को भ्यालु राख्दै राख्नु है यसैको पनि राख्नु यसको कति हो 0. कपर को है 92 यसको के को भ्यालु 0.26 इन्टु एरिया 4 यसमा पनि प्लस डेल टी यसको स्टिल को थीटा माइनस 0 यसको 12 हो का मुनि 0.12 इन्टु 4 ठीक छ के यो 4 चाहिँ काट्न सकिने रहेछ माथि गयो 0.92 100 माइनस थीटा अपॉन 46 is equal to 0.26 थीटा बाई 13 प्लस 0. थीटा बाई है 12 यसलाई क्याल्कुलेसन गर्ने हो भने कति हुन्छ त सात 6 12 यसलाई हटाउने बित्तिकै यहाँ थप्नु मिल्छ यसलाई 2 यसलाई 10 यसलाई हटाउने बित्तिकै यता थप्नु मिल्छ यसलाई 10 यसलाई 2 12 हुन्छ 120 यसले 10 यो 10 पनि गयो यो कति हुन्छ त 200 माइनस 2 थीटा यता 10 पनि काट्यो हैन 2 थीटा प्लस थीटा के गडबड छैन यता 3 थीटा प्लस 2 थीटा 5 थीटा यता 200 सो थीटा इज इक्वल टु 200 का मुनि 5 40 डिग्री ल 40 डिग्री सेल्सियस आयो यहाँको टेम्परेचर यहाँ 40 डिग्री सेल्सियस आयो ठीक छ अब हामी के गर्न सक्छौं भन्दा अब चाहिँ हामी फाइन्ड द रेट अफ हिट फ्लो इन कपर यो HQ निकाल्न सक्छौं अब H कपर इज इक्वल टु डेल टी बाई आर कपर निकाल्न सक्छौं डेल टी कति छ 100 माइनस 40 अब 100 माइनस 40 भयो अब का मुनि L भनेको 46 का मुनि के भनेको कति हो 0.92 इन्टु ए भनेको 4 यसलाई मिलाउने हो भने कति हुन्छ यता माथि 60 भयो इन्टु 60 इन्टु 0.92 इन्टु 4/46 यसलाई हटाउँदा यहाँ 0 थप्न पाइयो यसलाई दुई चोटी हैन एक चोटी 10 भयो हैन यो 0 0 0 काट्यो कति भयो त
6 12 4 ठिक छ नि हैन 6 12 12 13 14 15 ए 4 8 8 6 48 48 कहीँ केही छ 48 ल 48 के हो त यो हिट फ्लो क्यालोरी पर सेकेन्ड भयो किनभने यो सबै क्यालोरीमा छ क्यालोरी पर सेकेन्ड आयो यो एउटा इक्जाम्पल हामीले गर्यौं अर्को एउटा इक्जाम्पल हेरौं कुरो बुझ्नुभयो इक्जाम्पल यसलाई पज गरेर सार्नु होला है भिडियो लामो भइसकेको छ अब एउटा दुईटा इक्जाम्पल हेरेर सक्छौं आजको क्लास है यसलाई हेर्नु होला क्याल्कुलेसन केही मिस्टेक भयो भने कमेन्ट बक्समा राख्नु होला इक्जाम्पल नम्बर 7 इक्जाम्पल नम्बर 7 चाहिँ अलिकति अर्कै खालको लिउँ मानौ यो एउटा मेटेरियल्सलाई बाहिर छोएर अर्को खालको मेटेरियल्सले छोएको छ घुमेर यस्तो खालको यो भित्र सबै प्याक छ यो पनि प्याक छ मानौ यो सिरिजै हो यो K1 छ यसको K2 यो सबै वरिपरि घुमेको यो मार्करको वरिपरि भएको छ यस्तो खालको छ सपोज यसको सानो रेडियस चाहिँ R1 R छ ठुलो रेडियस चाहिँ त्यो भित्रदेखि ठुलो रेडियस भित्रदेखि ठुलो रेडियस 2R छ लेन्थ यसको सपोज L छ अब निकाल्नु पर्ने K इक्विभ्यालेन्ट इज इक्वल टु व्हाट कुरो बुझ्नुभयो नि क्वेशन लेन्थ यति छ K इक्विभ्यालेन्टको फर्मुला निकालेका थियौं हामीले के गरेका थियौं K1 A1 प्लस K2 A2 अपन A1 प्लस A2 अघि भर्खर डेरिभेसन गरेका थियौं K1 ठिकै छ यसको एरिया कति हुन्छ सानो एरिया 1 फर्स्ट को सपोज मतलब यहाँनेर खास चाहिँ हिट एज गयो छ नि दुवैतिर गयो हिट एउटा चाहिँ भित्रतिर खोक्रोतिर गयो अर्को बाहिरतिर सबैतिर गयो सपोज H1 यता H भित्रतिर H1 गयो अर्कोतिर H2 गयो यो कन्सेप्टमा जान्छ अहिलेको जस्तै यो कन्सेप्टमा तर यहाँ चाहिँ यता चाहिँ यो चाहिँ घुमेर जान्छ सबैतिर सो K1 A1 भनेको पाई R स्क्वायर प्लस K2 अब यस्तोको मात्र लिनु पर्यो के पाई R2 स्क्वायर होइन पाई R2 स्क्वायर त भित्र पनि जान्छ यो खोक्रोको मात्र लिनु पर्यो पाई राख्दिउँ बाहिर R 2R को होल स्क्वायर माइनस R को होल स्क्वायर यसमा पनि पाई R स्क्वायर प्लस पाई 2R को होल स्क्वायर माइनस R को होल स्क्वायर गर्दा कति हुन्छ K पाई R स्क्वायर यता कति हुन्छ प्लस K2 पाई यहाँ 4R स्क्वायर माइनस R स्क्वायर 3R स्क्वायर ये के हो 4R स्क्वायर माइनस R स्क्वायर 3R स्क्वायर यसमा पनि पाई R स्क्वायर प्लस पाई इन्टु 3R स्क्वायर यहाँ कति हुन्छ त पाई R स्क्वायर कमन आयो K1 है K1 प्लस 3K2 यहाँ पनि पाई R स्क्वायर कमन आउला यहाँ 1 प्लस 3 हैन 1 प्लस 3 हो यो गयो यहाँ कति हुन्छ K1 प्लस 3K2 यहाँ 4 आयो यो किसिमको इक्विभ्यालेन्ट रेजिस्टेन्स आयो
हैन, इक्विभ्यालेन्ट थर्मल कन्डक्टिभिटी आयो है। एउटा लास्ट क्वेसन हेरौँ है त, यो बुझ्नुभयो नि हैन, सिम्पल खालको छ। एउटा लास्ट क्वेसन हेरौँ, पज गरेर सार्नु होला। लास्ट एक्जाम्पल हेरौँ, एक्जाम्पल नम्बर 8। मानौँ यस्तो एउटा केही छ, दुईटा कुराले मिलेर बनेको छ, एउटा के वाला एउटा 2k वाला। अब यिनीहरुमा चाहिँ के हो त भन्दाखेरि यस्तो बनेको छ र अर्को पनि यही कुरालाई यसरी पनि बनेको छ, दुईटा कुराले बनेको छ। लेन्थ त्यही नै हो, यसको के छ अरे, यसको 2k छ। यो कम्बिनेसन 1 हो, यो कम्बिनेसन 2 हो। एरिया सेम छ, क्रस सेक्सन एरियाहरु। अब हामीलाई निकाल्नु पर्ने के त भन्दा यसमा चाहिँ कुनै निश्चित अमाउन्ट अफ हिट चाहिँ पर युनिट टाइम चाहिँ सपोज 18 सेकेन्डमा एउटा निश्चित गयो भने त्यति नै अमाउन्ट अफ हिट एनर्जी यहाँ कन्भर्ट गर्न, यहाँ ट्रान्सफर हुनलाई कति टाइम लाग्छ? ल ल्याङ्ग्वेजमा लेखौँ, इन 18 सेकेन्ड certain amount of heat flows through, certain amount of heat flows through I, through I। yes ma bhane के निकाल्नु पर्यो? find the time in which, find the time in which same amount of heat, same amount of heat flows through, flows through I2 combination। अरु कुराहरु यही दिएको छ, k1 k2 दिएको छ, कम्बिनेसन यसरी एउटै कुरा छ, लेन्थ l नै हो। अब यो केस 1 न्यू कम्बिनेसन फर कम्बिनेसन 1 मा जाउँ है। कम्बिनेसन r1 कति हुन्छ? r1 इज इक्वल टु सपोज यो लेन्थ l छ, यो पनि l छ, अनि यो त l नै भयो, यही कुराहरु मिलेर बनेको। अनि l by ka भन्ने मतलब l by k1a, k1 l by k1 हो, यहाँ k भयो। अब r2 कति हुन्छ? r2 पनि सेम हो, l by k2a, l by 2ka मतलब l by 1/2 के यसलाई r मान्ने हो भने डेफिनेटली यो 2r हुन्छ, किनभने यहाँ डिभाइड बाइ 2 गरेको छ नि त हैन। यसलाई यो सबैलाई r मान्ने हो भने यो 2 त उसिटेर जान्छ, यो टर्म त यो 2r भयो, ठीक छ। मतलब यसको यो सिंगल हो भने यसको हाफ छ, भनेपछि r भयो भने यो डबल r हुन्छ। अब यहाँ सिमुलेसन कम्बिनेसनमा चाहिँ सिरिज कम्बिनेसनमा के त r इक्विभ्यालेन्ट त सिजिले भयो, r1 प्लस r2 इज इक्वल टु कति भयो? 2r प्लस r इज इक्वल टु 3r, ठीक छ। भने r निस्किसकेपछि अब हामी के निकाल्न सकिन्छ? हिट, यहाँ हिट कति फ्लो हो मानौ, कुनै सर्टेन 18 सेकेन्डमा कति निकाल्ने पहिले निकालौँ अनि त्यसपछि 80 सेकेन्ड गरौँला। h भनेको हिट करेन्ट, h इज इक्वल टु कसको लागि? एक पहिलो कम्बिनेसनमा जाउँ, h इज इक्वल टु कति भयो त? डेल टी अपन r इक्विभ्यालेन्ट हैन। डेल टी अपन r इक्विभ्यालेन्ट भनेको 3r, डेल टी अपन 3r र h इज इक्वल टु हामीलाई थाहा छ q by t, त्यसले गर्दा q इज इक्वल टु कति हुन्छ? t त थपै नै हो,
त्यसो भए डेल टी अपन 3r इन्टु टी अहिलेको लागि 1 मानौँ। यो चाहिँ जुन 18 सेकेन्ड दिएको छ हामीलाई 18 सेकेन्डमा डेल टी अपन 3r इज इन्टु 18 यो हाम्रो हिट 18 सेकेन्डमाको हिट हो यो है। अब यतातिर जाउँ। यसमा फर कम्बिनेसन 2 फर कम्बिनेसन 2 मा चाहिँ के हुन्छ त प्यारेलल हो 1/RE इज इक्वल टु 1/R1 प्लस 1/R2 1/ कति R1 2R त्यही एउटै कुरा त हो यहाँ र यही कुरा त यता कन्साइड भएर बसेछ। त्यसो R1 1/R 2R इज इक्वल टु यता R1 1 प्लस यता 2 3/2R मतलब RE इज इक्वल टु 2/3R R इक्विभ्यालेन्ट आयो कति आयो 2/3R। अब फेरि यहाँ पनि हिट त कति जाने भयो हिट इज इक्वल टु यसलाई H11 गरौँ। हिट पास हुने भनेको हिट पर युनिट हिट करेन्ट डेल टी बाई R इक्विभ्यालेन्ट 2/3 कति डेल टी बाई 2/3R मतलब 3/2 डेल टी बाई R आयो। यहाँ पनि Q बाई टी नै हो डबल यो T2 राखौँ हैन 3/2 डेल टी बाई R यो T2 लाई यता राख्दिउँ Q र त्यही टाइममा हामीले इक्वल हुनुपर्ने हुनाले अब हामीले के गर्नु पर्यो भन्दा Q1 र Q2 बराबर हुनु पर्यो हैन। त्यसले गर्दा यो र यो बराबर हुनु पर्यो। त्यसले गर्दा अकॉर्डिङ टु क्वेशन Q फर्स्ट इक्वल टु Q सेकेन्ड मतलब यहाँ कति हो डेल टी अपन 3R इन्टु 18 इज इक्वल टु 3/2 इन्टु डेल टी अपन R इन्टु T2 हैन। यो भने डेल टी अपन डेल टी कट्यो यसलाई 6 चोटी काट्यो यसलाई 2 चोटी 2 दुना 4 इज इक्वल टु T2 सो T2 इज इक्वल टु 4 सेकेन्डमा चाहिँ के हुन्छ त यहाँ छिट्टै यहाँ 18 सेकेन्ड लाग्ने हिट जति अमाउन्ट अफ हिट यहाँ फ्लो भयो जुन हामीले निकालेका थियौं यो अमाउन्ट अफ हिट चाहिँ यही अमाउन्ट अफ हिट चाहिँ यहाँनेरि फ्लो हुनलाई 4 सेकेन्डमा चाहिँ यहाँदेखि यता फ्लो हुन सक्छ। 18 सेकेन्डमा फ्लो हुने कुरा प्यारलल कम्बिनेसनमा 4 सेकेन्डमै त्यति नै हिट चाहिँ फ्लो हुन्छ। यो किसिमको यसमा कन्सेप्ट छ। ठीक छ भिडियो हाम्रो लामो भएको छ तपाईहरु पढ्दै गर्नुला। लगभग कन्डक्सनको कुराहरु हामी यति नै सक्यौं। अब नेक्स्ट क्लासमा हामी रेडिएसनको कुराहरु गर्छौं। आजलाई यति पढ्दै गर्नु होला नोट बनाउनु होला।